Hello students, I welcome you back again with another classes. So myself Surendra Chhetri and I teach economics in RKSP School, Darjeeling. So today we are back with the 8th class in economics with a new chapter, and the name of the chapter for today is revenue. So this is a new chapter. We are done with the different chapters like the theory of production, theory of cost, demand, and so on. So I hope you all are taking advantage from these classes. अनि मलाई आशा छ तिमीहरूले यो भन्दा अगाडि क्लासहरु या क्लास गर्दाखेरि अनलाइन क्लासेस हेर्दाखेरि तिमीहरूले खाता बनाएर नोट्स बनाएको छौ भन्ने मलाई आशा पूर्ण भरोसा राख्दछु. सो रेभेन्यू. सो व्हाट इज रेभेन्यू? रेभेन्यू भनेको के हो त? है नेपालीमा रेभेन्यूलाई के भनिन्छ? इन्कम, आय. और रेभेन्यूलाई के पनि भन्न सकिन्छ? इन्कम और प्रोसिड्स. ओके, so what is revenue? Let us first look into the definition. So revenue, what is revenue? The firm produces a good for sale in the market. The money it gets by selling the output is known as total revenue or proceeds of a firm. Okay, हामीलाई थाहा छ है, फर्म भनेको के हो? कुनै पनि बिजनेस स्टार्ट गर्ने अथवा बिजनेस गर्ने मालिक अथवा एन्टरप्रेन्योर और बिजनेस पर्सन उनीहरूलाई चाहिँ के भनिन्छ? फर्म. ओके, र फर्मले के गर्छ? गुड्स प्रड्युस गर्छ. र गुड्स प्रड्युस गर्नुको उसको मुख्य उद्देश्य के हुन्छ? गुड्स प्रड्युस गरेर उसले बेच्छ, मार्केटमा बेच्ने गर्छ. ओके, र उसले मार्केटमा किन बेच्छ? फर्मको सबभन्दा पहिला एम के हुन्छ? टु म्याक्सिमाइज द प्रफिट. उसले म्याक्सिमम प्रफिट कमाउनुको लागि चाहिँ मार्केटमा के गर्छ? गुड्सलाई बेच्छ. ओके, सो एउटा कुनै पनि फर्मले गुड्स पहिला प्रड्युस गर्छ, त्यसपछि गुड्स प्रड्युस गर्दा उसलाई डिफ्रेन्ट फ्याक्टर्स अफ प्रोडक्सन चाहिन्छ है, र त्यो फ्याक्टर्स अफ प्रोडक्सनमा उसले कस्ट इन्कर गर्छ अथवा एक्सपेन्डिचर गर्छ इन फ्याक्टर्स अफ प्रोडक्सन. त्यसपछि अन्तमा उसले अलिकति प्रफिट मार्जिन राखेर मार्केटमा के गर्छ? एउटा सर्टन प्राइस निकालेर बेच्ने गर्छ. ओके, र त्यही गुड्सहरूलाई उसले मार्केटमा बेचेर जति इन्कम पाउँछ त्यसलाई चाहिँ के भनिन्छ? इन इकोनोमिक टर्म्स रेभेन्यू. ओके, सपोज फर एक्जाम्पल एउटा कुनै पनि फर्म, ओके, सपोज फर एक्जाम्पल एकजना फर्मले के प्रड्युस गरेर सपोज जुस, ओके, सपोज जुस प्रड्युस गर्दा उसकोमा के लागेको छ? कस्ट. ओके न, पहिला कस्ट मिन्स डिफ्रेन्ट कस्ट, फिक्स्ड कस्ट, भेरिएबल कस्ट, कस्ट अफ बिल्डिङ, ओके, कस्ट अफ लेबर एन्ड सो एन्ड सो. कस्ट लाग्यो. सपोज उसलाई जुस प्रड्युस गर्दा उसलाई जुस प्रड्युस गर्दाखेरि 1 लिटर बनाउनु उसलाई कस्ट कति लाग्यो? सपोज ₹5 लाग्यो. ओके, र उसले अब यो गुड्स बनायो, प्रड्युस त गर्यो, तर उसले के गर्नु चाहन्छ? मार्केटमा बेच्छ. ओके, र उसले मार्केटमा बेच्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि एउटा सर्टन एमाउन्ट अफ प्रफिट, अलिकति उसले प्रफिट राखेर चाहिँ अलिक प्रफिट अब उसको इच्छा अनुसार या मार्केटको सर्वे अनुसार उसले प्रफिट राखेर चाहिँ त्यो जुसलाई उसले बेच्छ. ओके, सपोज उसको प्राइस कति सेट गरेको छ अरे? प्राइस ₹10. ओके, फर एक्जाम्पल. सो यो प्रड्युस गरेपछि उसले प्राइस सेट गर्यो, र यो प्राइस सेट गरेर चाहिँ उसले के गर्छ? मार्केटमा निकाल्छ. ओके, र सपोज उसको मार्केटमा कति सेल भयो अरे जुस? सपोज उसको मार्केटमा जुस कति सेल भयो अरे? 5 लिटर्स. ओके, 5 लिटर्स जुस सेल भयो, र यो 5 लिटर्स जुस सेल गर्दा उसको इन्कम कति हुन्छ? उसको इन्कम हुन्छ, अरू उसको रेभेन्यू प्राइस पर लिटर कति छ? ₹10 इन्टु उसले कति लिटर बेचेको छ? 5. ओके, र 10 इन्टु 5 इज 50. सो दिस 50 उसको जुन चाहिँ यो इन्कम, उसको गुड्सलाई बेचेर जुन चाहिँ इन्कम पाउँछ त्यसलाई चाहिँ के भन्छ? रेभेन्यू. ओके, सो आई होप तिमीहरूले रेभेन्यूको कन्सेप्ट त बुझ्यौ होला है. रेभेन्यू भने के हो त्यो त बुझ्यौ होला. सो व्हाट इज रेभेन्यू? रेभेन्यू भनेको चाहिँ कुनै पनि गुड प्रड्युस गरेर, ओके, त्यसलाई मार्केटमा बेचेर जति इन्कम पाउँछ त्यसलाई चाहिँ के भनिन्छ? रेभेन्यू. ओके, रेभेन्यू, और यु क्यान अल्सो कल इट इन्कम अर प्रोसिड्स. सो रेभेन्यू भन्ने कन्सेप्ट त तिमीहरूले बुझ्यो होला. सो नेक्स्ट वी विल डिस्कस डिफ्रेन्ट कन्सेप्ट्स अफ रेभेन्यू. ओके, सो डिफ्रेन्ट कन्सेप्ट्स अफ रेभेन्यूमा चाहिँ के छ हेर है. डिफ्रेन्ट कन्सेप्ट्स अफ रेभेन्यूमा आउँछ तिम्रो नम्बर 1, देयर आर 3 कन्सेप्ट्स अफ रेभेन्यू. नम्बर 1 इज टोटल रेभेन्यू, नम्बर 2 इज एभरेज रेभेन्यू, एन्ड नम्बर 3 इज marginal revenue. Okay, so we will discuss these 3 types of revenue or 3 concepts of revenue one by one. Okay, so what is total revenue? Number 1 is
total revenue. Let us first look into the definition. So total revenue is के हो भन्दाखेरि it is the total income received from selling the products. It is the total income received from selling the products. It is given by the total number of goods multiplied by the price. Okay, यो भनेपछि के हो त? Okay, total revenue भनेको चाहिँ goods हरु बेचेर उले अब गुड्स उले जति पनि बेच्न सक्छ. ओके, फर्मले गुड्सहरु बेचेर जति टोटल इन्कम पाउँछ त्यसलाई चाहिँ के भनिन्छ? टोटल रेभेन्यू. ओके, जति गुड्स प्रड्युस गरेको छ हुन सक्छ उसको डल्लै बिक्री हुनु पनि सक्छ नहुनु पनि सक्छ. ओके, डल्लै बिक्री भयो भने त उलाई एकदमै राम्रो रेभेन्यू पाउँछ. ओके, र टोटल रेभेन्यू भने चाहिँ के हो भन्दा फर्मले गुड्सहरु बेचेर टोटल जति इन्कम पाउँछ त्यसलाई चाहिँ के भनिन्छ? टोटल रेभेन्यू. ओके, र नेक्स्ट पोइन्टले के भन्छ भन्दाखेरि इट इज गिवन बाइ द टोटल नम्बर अफ गुड्स मल्टिप्लाइड बाइ द प्राइस. ओके, फर्मले जति गुड्सहरु बेच्छ, ओके, जति गुड्स बेच्छ, सपोज उसले जति क्वान्टिटीमा गुड्स बेच्छ त्यो डल्लैलाई चाहिँ प्राइसले मल्टिप्लाई गरेर चाहिँ उसले के पाउँछ? टोटल रेभेन्यू. ओके, र म्याथमेटिकली हामीले हेर्यौं भने सपोज नम्बर अफ गुड्स सोल्स उसको कति छ अरे? क्यू. ओके, कुनै पनि फर्मको नम्बर अफ गुड्स सोल्स कति छ अरे? क्यू. र उसको प्राइस अफ इच गुड, र एउटा गुडको प्राइस चाहिँ कति छ अरे? पी छ अरे. प्राइस अफ इच गुड चाहिँ कति अरे? पी. ओके, र म्याथमेटिकली टोटल रेभेन्यू टीआर इक्वल टु कसरी दिन्छ? नम्बर अफ गुड्स मल्टिप्लाइड बाइ प्राइस. नम्बर अफ गुड्स हामीले कति छ? क्यू मल्टिप्लाइड बाइ price. Okay, so let us understand with the help of an example. Okay, suppose for example को लागि, okay, suppose एउटा कुनै फर्मले के गरे अरे? जिन्स प्रड्युस गरे अरे. के प्रड्युस गर्यो? जिन्स. ओके, उले जिन्स प्रड्युस गर्दा के गर्छ? उले कस्ट हालेको हुन्छ त्यसमा, हैन? उले त्यहाँनिर कस्ट एक्सपेन्डिचर इन्कर गरेको हुन्छ. डिफ्रेन्ट फ्याक्टर्स अफ प्रोडक्सनमा जिन्स प्रड्युस गर्दाखेरि डिफ्रेन्ट फ्याक्टर्स चाहियो. बिल्डिङ, मसिनरी, र मेटेरियल्स, लेबर, सो एन्ड सो. यो सबमा उसले के गरेको हुन्छ? कस्ट हालेको हुन्छ. त्यसलाई प्राइस पे गरेको हुन्छ. त्यसलाई के भनिन्छ? कस्ट. ओके, र त्यो कस्टमा अलिकति उसले जति उसको इच्छा अनुसार अथवा मार्केट सर्वे अनुसार उसले सर्टन प्रफिट राखेर के सेट गर्छ? प्राइस. ओके, र सपोज त्यो प्राइस चाहिँ उसको कति अरे? जिन्सको प्राइस चाहिँ उसले आफ्टर कस्ट उसले कस्टहरू सबै पे गरिसकेर प्रफिट राखेर पनि उसको प्राइस चाहिँ कति अरे? सपोज एउटा जिन्सको प्राइस चाहिँ उसको ₹100. ओके, एउटा जिन्सको प्राइस कति छ? ₹100. अनि उसले यो जिन्सलाई अब के गर्यो? मार्केटमा निकाल्यो. उसले थुप्रो प्रड्युस गरेको छ. ओके, उसले मार्केटमा निकाल्यो. उसले मार्केटमा निकाल्दाखेरि सपोज उसको नम्बर अफ जिन्स कति बिक्री भयो अरे? नम्बर अफ जिन्स क्वान्टिटी इट इज डिनोटेड बाइ क्यू. ओके, नम्बर अफ जिन्स उसको कति बिक्री भयो अरे? सपोज उसको बिक्री भयो फर एक्जाम्पल 10. उसको के भयो अरे? 10 वटा जिन्स चाहिँ बिक्री भयो अरे. उसको एउटा जिन्सको प्राइस कति छ? ₹100. र उसको कतिवटा बिक्री भयो अरे? टोटल नम्बर अफ जिन्स क्वान्टिटी 10. 10 वटा बिक्री भयो. ओके, सो टोटल रेभेन्यू चाहिँ कसरी दिन्छ भन्दा हाम्रो यहाँ फर्मुला छ. ओके, फर्मुला के छ? टीआर इक्वल टु पी इन्टु क्यू. ओके, यहाँनिर प्राइस कति छ? एउटा जिन्सको प्राइस कति छ? 100 इन्टु उसको टोटल नम्बर अफ जिन्स उसले कतिवटा बिक्री भएको छ? उसको 10 गर्दा हाम्रो कति आउँछ? 1000. So this 1000 is the total revenue of the firm. Okay, so I hope you understood the concept of total revenue. र total revenue फेरि एकपल्ट भन्दैछु. total revenue भनेको चाहिँ के हो भन्दाखेरि फर्मले गुड्स प्रड्युस गर्यो. ओके, र उसले त्यो गुड्स प्रड्युस गरेर उसले मार्केटमा निकाल्यो. ओके, उसको मार्केटमा सर्टन नम्बर अफ गुड्स बिक्री भयो. ओके, जति पनि हुनसक्छ गुड्स बिक्री भयो र त्यो गुड्सको प्राइस हुन्छ. र त्यही प्राइसलाई चाहिँ नम्बर अफ गुड्सले मल्टिप्लाई गर्छ हामी के पाउँछौँ? टोटल रेभेन्यू. सो इट इज द इन्कम रिसिभ्ड फ्रम सेलिङ द प्रोडक्ट्स. इट इज गिभन बाई द टोटल नम्बर अफ गुड्स मल्टिप्लाइड बाई द प्राइस. ओके, सो आफ्टर लुकिङ इन्टु द कन्सेप्ट अफ टोटल रेभेन्यू बुझेपछि है आशा छ तिमीले बुझ्यो होला. सो नम्बर 2 इज एभरेज रेभेन्यू. ओके, एभरेज रेभेन्यूलाई के पनि भन्यो? कसरी पनि देखाइन्छ? एआर. सर्ट फर्ममा कसरी लेखिन्छ? AR. ओके, अब एभरेज रेभेन्यू भने के हो हेर्नु त है. लेट अस अन्डरस्ट्यान्ड. ओके, सो म तिमीहरूलाई सिम्पल डेफिनेसन दिने कोसिस गरिरहेको छु. ओके, सो एभरेज रेभेन्यू भनेको चाहिँ व्हेन टोटल रेभेन्यू इज डिभाइडेड बाइ द नम्बर अफ गुड्स वी विल गेट एभरेज रेभेन्यू. ओके, सो टोटल रेभेन्यू त तिमीहरूले बुझेको छौ. टोटल रेभेन्यू भने के हो? टोटल इन्कम बाइ सेलिङ द गुड्स. ओके, इट इज गिभन बाइ नम्बर अफ गुड्स मल्टिप्लाइड बाई द प्राइस. नम्बर अफ गुड्सलाई प्राइसले मल्टिप्लाई गर्दा हामीले के पाउँछौँ?
टोटल रेभेन्यू ओके र यदि टोटल रेभेन्यूलाई चाहिँ नम्बर अफ गुड्सले डिभाइड गर्यो भने चाहिँ हामीले के पाउँछौँ एभरेज रेभेन्यू ओके फेरि पनि सुन है when total revenue TR is divided by the number of goods we will get average revenue okay फेरि राम्रोसँग सुन है टोटल रेभेन्यूलाई नम्बर अफ गुड्सले डिभाइड गर्यो भने चाहिँ हामीले के पाउँछौँ एभरेज रेभेन्यू ओके सो कसरी पाउँदैछौँ लेट अस डु इट म्याथमेटिकली ओके सिम्पल म्याथमेटिकल विथ द हेल्प अफ सिम्पल म्याथमेटिक्स सो लेट टोटल रेभेन्यू इक्वल टु टिआर यो टिआर त अघि तिमीले देखिहाल्यौ टोटल रेभेन्यू पढाउँदाखेरि होइन र टोटल रेभेन्यू टिआर लेट टोटल रेभेन्यू इक्वल टु टिआर र टिआरलाई हामी कसरी लेख्छौँ टिआर इक्वल टु पी इन्टु क्यू प्राइस इन्टु नम्बर अफ गुड्स ओके सो टिआर इक्वल टु पी इन्टु क्यू एन्ड नम्बर अफ गुड्स कति अरे क्यू ओके देयरफोर एभरेज रेभेन्यू एआर भनेपछि के हो अघि मैले डेफिनेसन के भनेको थिएँ टोटल रेभेन्यू डिभाइडेड बाई नम्बर अफ गुड्स टोटल रेभेन्यूलाई नम्बर अफ गुड्सले डिभाइड गर्नुपर्छ ओके इक्वल टु टिआर डिभाइडेड बाई क्यू हो सो देयरफोर AR average revenue equal to total revenue divided by Q total revenue divided by number of goods okay so अब यहाँसम्म तिमीले बुझ्यौ है एभरेज रेभेन्यू बुझ्यौ सो अब नेक्स्ट इम्पोर्टेन्ट पोइन्ट याद गर है इम्पोर्टेन्ट आई एम मार्किङ इट बाई एस्टरिक ओके म यो स्टारले डिनोट गर्दैछु इम्पोर्टेन्ट एभरेज रेभेन्यू AR okay average revenue AR is equal to the price of a good to the price of a good हेर है त राम्रोसँग एभरेज रेभेन्यू भने तिमीले बुझिहाल्यौ है एभरेज रेभेन्यू भने के हो सिम्पल टोटल रेभेन्यू डिभाइडेड बाई नम्बर अफ गुड्स अर एभरेज रेभेन्यू इक्वल टु टिआर डिभाइडेड बाई Q okay न्यारे अब इम्पोर्टेन्ट पोइन्ट एभरेज रेभेन्यू AR इज अलवेज इक्वल टु द प्राइस अफ द गुड इज इक्वल टु द प्राइस अफ द गुड एभरेज रेभेन्यू चाहिँ गुड्सको प्राइस भनेको बराबर ओके एभरेज रेभेन्यू र प्राइस अफ द गुड भनेको एउटै कुरा हो ओके एभरेज रेभेन्यू इज अलवेज इक्वल टु द प्राइस अफ गुड्स इम्पोर्टेन्ट नोट ए भेरी इम्पोर्टेन्ट एभरेज रेभेन्यू चाहिँ के हुन्छ प्राइस अफ गुड्ससँग बराबर हुन्छ ओके कुनै पनि गुडको प्राइस छ ओके कुनै पनि गुडको फर एक्जाम्पल जुसको प्राइस 10 छ रुपिस 10 छ त्यसलाई एभरेज रेभेन्यू पनि भन्न सकिन्छ ओके सो एभरेज रेभेन्यू भनेको के हो प्राइस अफ अ गुड अब यो कसरी हो हेरौँ है त अब तिमीले एभरेज रेभेन्यू भन्दा बुझिसक्यौ है एभरेज रेभेन्यू भने के हो टोटल रेभेन्यू डिभाइडेड बाई क्यू ओके इक्वल टु हेरे टोटल रेभेन्यू भने के हो पी इन्टु क्यू प्राइस इन्टु क्वान्टिटी P into Q डिभाइडेड बाई मुनिपट्टि के छ Q ओके र म्याथमेटिक्समा तिमीहरूलाई थाहै छ यो माथि र मुनि एउटै छ भने के भन्छ क्यान्सल सो Q र Q काटियो ओके देयरफोर एभरेज रेभेन्यू इक्वल टु प्राइस अन्डरस्टुड यहाँ तिमीले देखिहाल्यौ ओके सो यसलाई एउटा सिम्पल म न्युमेरिकल एक्जाम्पलले देखाउँछु तिमीहरूलाई ओके अब न्यारै म्याथमेटिकल इक्वेसन त बुझ्यौ ओके एभरेज रेभेन्यू भनेको पनि बुझ्यौ टोटल रेभेन्यू डिभाइडेड बाई क्वान्टिटी र एभरेज रेभेन्यू इज अलवेज इक्वल टु प्राइस एभरेज रेभेन्यू र प्राइस भनेको चाहिँ के हो एउटै हो ओके गुड्सको प्राइस र एभरेज रेभेन्यू भनेको एउटै हो ओके र यहाँ हेर एभरेज रेभेन्यू कसरी प्राइससँग बराबर हुन्छ भन्ने कुरो बुझिहाल्यो एभरेज रेभेन्यू इक्वल टु टिआर डिभाइडेड बाई क्यू टिआर भनेको पी इन्टु क्यू डिभाइडेड बाई क्यू यो क्यू र क्यू क्यान्सल एआर इक्वल टु पी सो एभरेज रेभेन्यू के रहेछ विल बी इक्वल टु दि प्राइस ओके र अब यहाँ रे प्राइस अफ वान गुड इम्पोर्टेन्ट याद गरेँ नानी एभरेज रेभेन्यू इज अलवेज इक्वल टु द प्राइस अफ वान गुड एउटा गुडको प्राइस छ ओके सपोज पेनको दाम 10 रुपियाँ छ त्यसलाई हामी के पनि भन्न सक्छौँ एभरेज रेभेन्यू ओके र अब यो एउटा सिम्पल म्याथमेटिकल न्युमेरिकलले हामी बुझ्न कोसिस गरौँ ओके सपोज म एउटा केस दिन्छु पेन ओके सपोज पेन हेर है पेन सपोज पेनको प्राइस छ अरे प्राइस कति छ अरे सपोज म्याक्स राइटर पेन ओके फेमस तिमीहरूले चलाउने म्याक्स राइटर पेन प्राइस पेनको प्राइस कति छ अरे ₹10 ओके र नम्बर अफ गुड्स यो ₹10 हुँदा सपोज म्याक्स राइटर पेन कतिवटा बिक्री भएको छ अरे सपोज क्यू क्वान्टिटी बिक्री भएको छ अरे सपोज 100 ओके
हेरे सिम्पल म्याथमेटिकल इक्वेसन हेरे म्याथमेटिकल न्युमेरिकल सो पेन छ पेनको प्राइस म्याक्स राइटर पेनको प्राइस कति छ ₹10 ओके र नम्बर अफ क्वान्टिटी कतिवटा बिक्री भएको छ अरे 100 फर एक्जाम्पल म म्याक्स राइटर पेनको प्रड्युसर अरे ओके मैले पेनको दाम कति राखेको छु ₹10 प्राइस र गुड्स कतिवटा बिक्री भएको छ 100 वटा ओके सो टोटल रेभेन्यू भने के हो टोटल रेभेन्यू भनेको प्राइस इन्टु क्वान्टिटी ओके प्राइस कति छ ₹10 एउटा पेनको दाम कति छ ₹10 इन्टु क्वान्टिटी कतिवटा बिक्री भएको छ 100 सो टोटल रेभेन्यू मेरो कति आयो 1000 हेरे राम्रोसँग अब नाउ एभरेज रेभेन्यू हेरे एभरेज रेभेन्यू भने के हो टी टोटल रेभेन्यू डिभाइडेड बाई क्यू ओके र टोटल रेभेन्यू मेरो कति छ टोटल रेभेन्यू कतिवटा बिक्री भएको छ बिक्री भएर मैले इन्कम कति पाएको छु 1000 ओके डिभाइडेड बाई क्वान्टिटी मेरो कतिवटा सेल भएको छ 100 ओके सो यो 0 यो 0 यो 0 क्यान्सल गर्दा एभरेज रेभेन्यू मेरो कति आयो ₹10 ओके हेरे एभरेज रेभेन्यू कति आएको छ ₹10 र यो ₹10 केसँग बराबर छ प्राइस सो हामी यो सिम्पल एउटा न्युमेरिकल एक्जाम्पलबाट पनि देखाउन सक्छौँ कि एभरेज रेभेन्यू इज अलवेज इक्वल टु द प्राइस अफ ए गुड ओके र अझै अर्को कुरो बुझ्नु तिमीहरूले एभरेज रेभेन्यू इज अलवेज इक्वल टु द प्राइस अफ ए गुड एउटा गुडको प्राइस के हुन्छ बराबर एभरेज गुड र गुडको प्राइस भनेको एउटै हो ओके सो आई होप यु अन्डरस्टुड द कन्सेप्ट अफ एभरेज रेभेन्यू भनेको सिम्पल के हो टोटल रेभेन्यू डिभाइडेड बाई क्वान्टिटी नम्बर अफ गुड्स ओके र अर्को इम्पोर्टेन्ट पोइन्ट एभरेज रेभेन्यू इज इक्वल टु दि प्राइस अफ द गुड एभरेज रेभेन्यू र गुडको प्राइस भनेको एउटै कुरो हो ओके सो आई होप यु अन्डरस्टुड द कन्सेप्ट अफ एभरेज रेभेन्यू So after looking into the two concepts that is total revenue and average revenue, now we will move on to third concept of revenue that is marginal revenue. Okay. So what is marginal revenue? Marginal revenue लाई हामी कसरी पनि लेख्न सक्छौं MR. Okay. So अब हेरौँ definition. Let's first look into the definition. Okay. It is the additional revenue obtained by selling one extra unit of the output. सुने राम्रोसँगले. It is the additional revenue obtained by selling one extra unit of an output. अब यो भने के हो हेरे मैले तिमीहरूलाई अस्तिदेखि भन्दैछु ओके प्रोडक्सनको क्लास भयो डिमान्डको क्लास भयो ओके के अरे अर्को कस्टको क्लास भयो यो क्लासहरुमा पनि मैले भनिरहेको छु इकोनोमिक्समा यदि मार्जिनल भन्ने टर्म सुन्यौ कि त के सोच्नु वान एक्स्ट्रा सुने फेरि इकोनोमिक्समा यदि मार्जिनल भन्ने सुन्ने बित्तिकै के सोच्नु वान एक्स्ट्रा ओके र मार्जिनल रेभेन्यू भनेको के हो भन्दाखेरि एउटा आउटपुट एक्स्ट्रा सेल गर्दाखेरि सुने एउटा आउटपुट एक्स्ट्रा वान एक्स्ट्रा बिक्री गर्दाखेरि एडिसनल एक्स्ट्रा रेभेन्यू कति पाउँछ त्यसलाई चाहिँ के भनिन्छ मार्जिनल रेभेन्यू ओके फेरि बुझ्नु न एउटा आउटपुट एक्स्ट्रा वान एक्स्ट्रा आउटपुट सेल गर्दाखेरि एक्स्ट्रा इन्कम अथवा एक्स्ट्रा रेभेन्यू कति पाउँछ त्यसलाई चाहिँ के भनिन्छ मार्जिनल रेभेन्यू ओके सो लेट्स अन्डरस्ट्यान्ड विथ हेल्प अफ एन एक्जाम्पल ओके सपोज म पेनकै एक्जाम्पल लिउँ है अघिदेखि हामी पेनै चलाइरहेको छौँ एक्जाम्पलमा सपोज म पेनको प्रड्युसर अरे ओके सपोज म्याक्स राइटर पेन ओके र पेनको प्राइस कति छ इक्वल टु ₹10 ओके र मैले कतिवटा बिक्री गरेँ अरे सपोज मेरो पेनको प्राइस छ ₹10 र मेरो मार्केटमा सपोज 100 वटा बिक्री भयो ओके क्यू क्वान्टिटी चाहिँ कतिवटा बिक्री भयो 100 ओके सो टोटल रेभेन्यू ओके सरी सो हेर एकपट्टि म लेख्छु क्वान्टिटी एकपट्टि लेख्छु प्राइस ओके र टोटल रेभेन्यू एकपट्टि लेख्छु ओके यहाँ है सपोज मैले बिक्री गरेँ 100 वटा पेन ओके र पेनको प्राइस कति छ एउटा पेनको प्राइस छ ₹10 सो टोटल रेभेन्यू मेरो कति आउँछ TR इक्वल टु P इन्टु Q इक्वल टु 10 इन्टु 100
इक्वल टु 1000 मेरो टोटल रेभेन्यू चाहिँ कति आयो 1000 ओके टोटल रेभेन्यू कति आयो 1000 ओके अब मैले एउटा एक्स्ट्रा प्रड्युस गरेँ र बेचेँ अब मैले अझै एउटा एक्स्ट्रा बेचेँ एउटा एक्स्ट्रा बेच्दा कतिवटा हुन्छ 101 ओके मैले कतिवटा एक्स्ट्रा बेचेको छु 1 एक्स्ट्रा एउटा एक्स्ट्रा बिक्री गर्दा कतिवटा भयो 101 र प्राइस के छ ₹10 प्राइस त्यतिकै छ ओके सो यो र यो मल्टिप्लाई गर्दा टोटल रेभेन्यू मेरो कति हुन्छ TR इक्वल टु 101 इन्टु 10 इक्वल टु 110 110 रुपियाँ ओ सरी 101 इन्टु 10 मेरो कति हुन्छ 1010 ओके 1010 ओके अब हेरौँ है त पहिला मैले कतिवटा बेचेको थिएँ 100 वटा र प्राइस एउटा पेनको प्राइस कति थियो ₹10 र मैले टोटल रेभेन्यू कति पाउँदै थिएँ 1000 ओके प्राइस इन्टु क्वान्टिटी र अब मैले एउटा एक्स्ट्रा बेचेँ एउटा एक्स्ट्रा बेच्दा कति भयो 101 र प्राइस त्यतिकै छ र मेरो टोटल रेभेन्यू प्राइस इन्टु क्वान्टिटी टोटल रेभेन्यू चाहिँ कति भयो 1010 1010 रुपियाँ ओके अब यहाँ के हुँदैछ हेरौँ है त मैले यहाँ कतिवटा एक्स्ट्रा बेच्दैछु एउटा एक्स्ट्रा अनि मैले मेरो एक्स्ट्रा कति इन्कम आउँदैछ रेभेन्यू यो माइनस यो गर्दा 10 हेरे मैले एउटा एक्स्ट्रा बेच्दाखेरि कति एक्स्ट्रा पाउँदैछु 10 रुपिस एक्स्ट्रा र यही एक्स्ट्रा अमाउन्टलाई चाहिँ के भनिन्छ मार्जिनल रेभेन्यू ओके आई होप यु अन्डरस्टुड सो मार्जिनल रेभेन्यू भनेको वन्स अगेन एउटा एक्स्ट्रा आउटपुट बेच्दाखेरि एक्स्ट्रा रेभेन्यू अथवा एक्स्ट्रा इन्कम जति आउँछ त्यसलाई चाहिँ के भनिन्छ marginal revenue. It is the additional revenue obtained by selling one extra unit of an output. After looking into the different concept of revenue, that is total revenue, average revenue and marginal revenue. Okay, so अब चाहिँ हामी के हेर्छौं relation between average revenue and marginal revenue. Okay, so यो रिलेसन गर्नुभन्दा अगाडि म तिमीहरुलाई फेरि पनि भन्छु अस्तिदेखि नै हामीले गर्दैछौं कस्टमा पनि गर्दैछौं एभरेज र मार्जिनलको रिलेसन ओके प्रोडक्सनको च्याप्टरमा पनि गर्यौ र अब यसमा पनि एभरेज र मार्जिनलको रिलेसन आउँदैछ ओके र मैले त्यतिबेला तिमीहरुलाई के भनेको थिए भन्दाखेरि रिलेसन एभरेज र मार्जिनलको रिलेसन चाहिँ युनिभर्सल रिलेसन तिमीले यसलाई युनिभर्सल रिलेसन मान्नु सक्छौ ओके चाहे त्यो कस्टको च्याप्टर होस् या प्रोडक्सनको च्याप्टर होस् या रेभेन्यूको च्याप्टर होस् त्यो रिलेसन एउटै हुन्छ ओके सो there are three relations between average revenue and marginal revenue. So के हो हेरौँ है त so number 1 when average revenue increases marginal revenue is greater than average revenue हेरै नम्बर 1 ले के भन्दैछ जब एभरेज रेभेन्यू बढ्छ एभरेज रेभेन्यू बढ्छ त्यतिबेला चाहिँ के हुन्छ मार्जिनल रेभेन्यू इज ग्रेटर देन एभरेज रेभेन्यू एभरेज रेभेन्यू बढ्दाखेरि मार्जिनल रेभेन्यू चाहिँ एभरेज रेभेन्यू भन्दा ठुलो हुन्छ ओके सो मैथमेटिकली वी कैन राइट MR is greater than AR when AR increases okay so when AR increases MR is greater than AR so number 1 रिलेसन ले के भन्छ जब एभरेज रेभेन्यू बढ्छ त्यतिबेला मार्जिनल रेभेन्यू चाहिँ एभरेज रेभेन्यू भन्दा चाहिँ बेसी हुन्छ okay so number 2 relation ले के भन्छ when average revenue decreases marginal revenue is less than average revenue so number 2 relation ले के भन्छ जब एभरेज रेभेन्यू घट्दै जान्छ त्यतिबेला चाहिँ मार्जिनल रेभेन्यू चाहिँ एभरेज रेभेन्यू भन्दा चाहिँ कम्ती हुन्छ सो मैथमेटिकली हामीले कसरी लेख्न सक्छौं MR is less than AR when AR decreases okay so MR is less than AR when AR decreases so number 2 रिलेसन ले के भन्छ जब एभरेज रेभेन्यू घट्छ मार्जिनल रेभेन्यू चाहिँ एभरेज रेभेन्यू भन्दा कम्ती हुन्छ सो number 3 रिलेसन ले के भन्छ when average revenue is constant भनेको सेम okay when average revenue is constant
मार्जिनल रेभेन्यू इज इक्वल टु एभरेज रेभेन्यू। सो नम्बर 3 रिलेसनले के भन्छ, जब एभरेज रेभेन्यू कन्स्ट्यान्ट अथवा सेम हुन्छ, चेन्ज हुँदैन, घट्दैन पनि बढ्दैन पनि, त्यति बेला चाहिँ के हुन्छ, एभरेज रेभेन्यू इज इक्वल टु मार्जिनल रेभेन्यू। जब के हुन्छ, एभरेज रेभेन्यू कन्स्ट्यान्ट चेन्ज हुँदैन, सेम बस्छ, ओके, त्यति बेला चाहिँ मार्जिनल रेभेन्यू विल बी इक्वल टु एभरेज रेभेन्यू। सो म्याथमेटिकली हामी कसरी लेख्न सक्छौँ, MR इक्वल टु AR when AR is constant. So I hope you understood यो तीनटा रिलेसन त बुझ्यो होला है। यो युनिभर्सल रिलेसन एभरेज र मार्जिनलको युनिभर्सल रिलेसनलाई बुझ्यो होला तिमीहरूले। सो तिमीहरूले यो म्याथमेटिकल इक्वेसन याद गर्यो भने अथवा यो म्याथमेटिकल इक्वेसन तिमीले यो तीनटा म्याथमेटिकल इक्वेसनलाई दिमागमा तिमीहरूले राख्यौ अथवा खातामा लेखेर तिमीले नोट डाउन गर्यो भने तिमीहरूले मजाले लेख्न सक्छौ, ओके। र युजली यो क्वेसन रिलेसन चाहिँ तिमीहरूलाई युजली एक्जाम्समा 1 मार्क्स अथवा 2 मार्क्समा आउँछ, ओके। सो यो तिमीहरूले एकदमै राम्रोसँगले लेखेर नोट डाउन गरेर राख्नु। Our next topic is after looking into the relation between average revenue and marginal revenue, our next topic is relation between AR, average revenue, marginal revenue and elasticity of demand, okay. So हाम्रो अर्को टपिक चाहिँ के हो भने relation between average revenue, marginal revenue and elasticity of demand, okay. So average revenue भने तिमीहरूले बुझिहाल्यो, average revenue भने के हो, total revenue divided by quantity, okay. र marginal revenue भने के हो, additional revenue obtained by selling one extra unit of output। एउटा आउटपुट बेच्दाखेरि एक्स्ट्रा इन्कम अथवा एक्स्ट्रा रेभेन्यू कति पाउँछ त्यसलाई चाहिँ के भनिन्छ, मार्जिनल रेभेन्यू, ओके। र इलास्टिसिटी अफ डिमान्ड, इलास्टिसिटी अफ डिमान्ड भन्ने चाहिँ के हो, यो मैले तिमीहरूलाई धेरै अगाडिको च्याप्टरमा गराइसकेको छु, ओके। इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ म तिमीहरूलाई रिभिजनको लागि फेरि भन्दैछु। इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ डिमान्डको रेस्पोन्स, ओके। डिमान्डको फ्याक्टर्स चेन्ज हुँदा, डिमान्डको प्राइस चेन्ज हुँदा, डिमान्डको इन्कम चेन्ज हुँदा कस्तो प्रकारको रेस्पोन्स देखाउँछ, कन्ज्युमरको इन्कम चेन्ज हुँदा कस्तो रेस्पोन्स अथवा गुडको प्राइस चेन्ज हुँदा डिमान्डले कस्तो रेस्पोन्स देखाउँछ त्यसलाई के भनिन्छ, इलास्टिसिटी अफ डिमान्ड, ओके। र इलास्टिसिटी अफ डिमान्डमा चाहिँ के हुन्छ भन्दाखेरि सपोज कन्ज्युमरले कुनै गुड कन्ज्युम गर्दैछ, ओके। र सपोज कन्ज्युमरको इन्कम बढ्यो, ओके। र हुनसक्छ इन्कम बढ्यो भन्दामै उसले त्यो गुडको डिमान्ड बढाउनु नसक्ला पनि, बढाउनु पनि सक्ला र जस्तोको त्यस्तै डिमान्ड राख्नु पनि सक्ला, ओके। र प्राइस बढ्यो भन्दामा अब डिमान्डले कस्तो रेस्पोन्स, अब प्राइस बढ्दाखेरि डिमान्ड घट्छ है, र डिमान्ड बेसी पनि नघट्नु सक्ला अथवा घट्दै नघट्नु पनि सक्ला, ओके। र हो त्यो कुरालाई चाहिँ के भन्छ, इलास्टिसिटी अफ डिमान्ड, द रेस्पोन्स अफ डिमान्ड इन रेस्पोन्स, द डिमान्डको रेस्पोन्स, ओके। डिमान्डको फ्याक्टर्स चेन्ज हुँदा, प्राइस इन्कम चेन्ज हुँदा डिमान्डले कस्तो प्रकारको रेस्पोन्स देखाउँछ त्यसलाई चाहिँ के भनिन्छ, इलास्टिसिटी अफ डिमान्ड, ओके। आई होप इलास्टिसिटी अफ डिमान्ड तिमीहरूले राम्रोसँगले हेरेको छौ होला है, अगाडिको एपिसोडहरूमा राम्रोसँगले हेरेको छ होला, र हेरेको छैन भने पनि सो तिमीहरूले त्यो एपिसोड हेर्न सक्छौ। र टपिकको नाम छ इलास्टिसिटी अफ डिमान्ड है। र सो विदाउट मच डिले, सो रिलेसन बिट्विन AR, MR and elasticity of demand चाहिँ कस्तो हुन्छ हेरौ है त, ओके। लेट एभरेज रेभेन्यू इक्वल टु AR, ओके, र एन्ड मार्जिनल रेभेन्यू इक्वल टु MR एन्ड इलास्टिसिटी अफ डिमान्ड इक्वल टु E, स्मल e। अनि इलास्टिसिटी अफ डिमान्डलाई चाहिँ हामी कसरी देखाउँछौँ, स्मल e, ओके। सो रिलेसन बिट्विन AR, MR एन्ड इलास्टिसिटी इज गिभन बाई, रिलेसन चाहिँ कस्तो हुन्छ, AR, MR र इलास्टिसिटी रिलेसन चाहिँ MR इक्वल टु AR, MR इक्वल टु AR इन्टु 1 माइनस 1 अपन E। फेरि हेर है, रिलेसन बिट्विन MR, AR र इलास्टिसिटी अफ डिमान्ड चाहिँ कसरी देखाउँछ भन्दाखेरि चाहिँ MR इक्वल टु AR इन्टु ब्राकेटमा 1 माइनस 1 अपन E। सो यो रिलेसन चाहिँ तिमीहरूले एकदमै राम्रोसँगले नोट डाउन गर्नु र यो रिलेसनलाई चाहिँ तिमीहरूले एकदमै राम्रोसँगले याद गर्नु, ओके। तिमीहरूले दिमागमा हालेर राख्नु, किनभने यो रिलेसनबाट तिमीहरूलाई एचएसमा प्राय जस्तो 2 मार्क्सको क्वेसन तिमीहरूलाई आइरहेकै हुन्छ, ओके। प्राय जस्तो एचएसमा चाहिँ यो रिलेसनबाट चाहिँ तिमीहरूलाई
2 मार्क्सको क्वेसन चाहिँ आइरहेको हुन्छ। सो एकदमै इम्पोर्टेन्ट, दिस रिलेसन इज भेरी इम्पोर्टेन्ट र यो रिलेसनलाई चाहिँ तिमीले एकदमै राम्रोसँगले याद गरेर राख्नु। ओके, सो अब यो रिलेसनबाट हिसाब चाहिँ कस्तो आउँछ? ओके, सो हिसाब कस्तो आउँछ? सो वी विल लुक इट अगेन। तिमीहरूले रिलेसन बिट्विन एमआर एआर र इलास्टिसिटी अफ डिमान्ड हेऱ्यौ है, र रिलेसन कस्तो थियो? एमआर इक्वल टु एआर 1 माइनस 1/e होइन, वेयर ई चाहिँ के थियो? हाम्रो इलास्टिसिटी अफ डिमान्ड। ओके, सो मैले तिमीहरूलाई अघि भनेको थिएँ यो रिलेसन इज भेरी इम्पोर्टेन्ट। ओके, र यो रिलेसन किन इम्पोर्टेन्ट भन्दाखेरि यो रिलेसनबाट एचएसमा प्रायः जस्तो तिमीहरूलाई 2 मार्क्सको क्वेसन यो रिलेसनबाट सोधिरहेकै हुन्छ। ओके, र क्वेसन चाहिँ कस्तो खालको सोध्छ हेरौँ है। र क्वेसन चाहिँ कस्तो प्रकारले सोध्छ भने यसरी सोध्नेछ, राइट डाउन द रिलेसनसिप बिट्विन मार्जिनल रेभिन्यू एन्ड एभरेज रेभिन्यू व्हेन इलास्टिसिटी अफ डिमान्ड इज युनिटी। ओके, हेर है, क्वेसन के भन्दैछ? युनिटी, यो युनिटी भनेको के हो? 1। ओके, यो क्वेसन कति मार्क्समा आउँछ? 2 मार्क्स। सो राइट डाउन द रिलेसनसिप बिट्विन मार्जिनल रेभिन्यू एन्ड एभरेज रेभिन्यू वेन इलास्टिसिटी अफ डिमान्ड इज युनिटी। ओके, हामीलाई क्वेसनले के भन्दैछ अरे? युनिटी भनेको 1। ओके, सो इलास्टिसिटी अफ डिमान्ड चाहिँ 1 हुँदाखेरि, ओके, इलास्टिसिटी अफ डिमान्ड 1 हुँदाखेरि मार्जिनल रेभिन्यू र एभरेज रेभिन्यूको रिलेसन चाहिँ कस्तो छ त्यो चाहिँ हामी के गर्नु भन्दैछ? निकाल्नु भन्दैछ। ओके, र यसलाई हामीले कसरी गर्छ? सो लेट अस लुक। ओके, सल्युसन हामीलाई के दिएको छ? इलास्टिसिटी अफ डिमान्ड, इलास्टिसिटी अफ डिमान्ड, इलास्टिसिटी अफ डिमान्ड ई स्मल ई इक्वल टु हामीलाई कति देख्छ? युनिटी, युनिटी भनेको कति हो? 1। ओके, सो अब हामी रिलेसन कसरी निकाल्छौँ अरे? हामीलाई थाहा छ रिलेसन के दिएको छ? RELATION रिलेसन बिट्विन एआर एमआर एन्ड इलास्टिसिटी अफ डिमान्ड। ओके, सो के छ हाम्रो? एमआर इक्वल टु एआर 1 माइनस 1/e। ओके, सो अब हामी कसरी निकाल्छ अरे? इक्वल टु एआर यतिकै छ। ओके, सो हेरौँ है त, र यहाँ है यो 1 यतिकै छ माइनस 1/e। ई भने के हो? इलास्टिसिटी अफ डिमान्ड। इलास्टिसिटी अफ डिमान्ड हामीलाई कति दिएको छ? युनिटी 1। सो यहाँ हामी कति हाल्छौँ? 1। ओके, एमआर इक्वल टु एआर 1 माइनस 1/1। ओके, इक्वल टु एआर 1 माइनस यो 1 डिभाइडेड बाई 1 कति हुन्छ? 1। ओके, सो इक्वल टु एआर इन्टु 1 माइनस 1 भनेको कति हो? 0। ओके, सो 0। सो इक्वल टु एआर इन्टु 0, कुनै पनि कुरोलाई 0 ले मल्टिप्लाई गर्दा कति पाउँछ हामी? 0। ओके, सो यो रिलेसनबाट हामी के देख्छौँ भन्दाखेरि लेखो एमआर इक्वल टु 0। सो यो रिलेसनबाट हामीले के देख्दैछौँ भन्दाखेरि इलास्टिसिटी अफ डिमान्ड हामीलाई कति देख्छ? 1। ओके, क्वेसनले कति देख्छ? 1। सो हामीलाई फर्मुला थाहा छ है, एमआर इक्वल टु एआर 1 माइनस 1/e, एमआर इक्वल टु एआर 1 माइनस 1/e। सो एमआर इक्वल टु एआर 1 माइनस 1/ हामीलाई ई कति दिएको छ? 1, त्यो बेला पनि निहाल्छौँ। ओके, इक्वल टु एआर डिभाइडेड बाई 1 माइनस यो 1 डिभाइडेड 1 कति हुन्छ? 1। ओके, सो एआर इन्टु 1 माइनस 1 भनेको के हो? 0। ओके, सो कुनै पनि कुरोलाई के हुन्छ? 0 ले मल्टिप्लाई गर्दा 0 आउँछ। देयरफोर एमआर इक्वल टु 0। ओके, देयरफोर व्हेन इलास्टिसिटी अफ डिमान्ड, व्हेन इलास्टिसिटी अफ डिमान्ड E इक्वल टु 1। ओके, हाम्रो रिलेसन के आयो? एमआर इक्वल टु 0, 1, एमआर इक्वल टु 0। सो आशा छ तिमीहरूले यो बुझ्यो होला है, र यो एउटा सिम्पल सानो हिसाब आउँछ तिमीहरूलाई एचएसमा 2 मार्क्सको आउँछ, र त्यही कारण चाहिँ रिलेसन बिट्विन एमआर एआर र इलास्टिसिटी अफ डिमान्ड तिमीहरूले एकदमै राम्रोसँगले नोट डाउन गरेर कपीमा लेखेर राख्नु। ओके, सो दिस मच फर टुडे। सो आई होप तिमीहरूले आजको
टपिक पनि बुझ्यो होला आजको च्याप्टर है। सो तिमीहरूले घरमा राम्रोसँगले नोट डाउन गरेर राख्नु।